नमस्कार, शानदार हेडलाइन्समा स्वागत छ। म दिपेन्द्र पराजुली, आजका हेडलाइन्स। सहकारी पीडितको उग्र आन्दोलन, पीडितले आगो बाल्ने भएपछि सरकार सहमति गर्न बाध्य, सहमति कार्यान्वयनमा भने आशंका, साथ बुझ्दै सहमतिपछि आन्दोलन स्थगित। सामा खुसी खोलामा बेपत्ता भएका साजन 11 दिनपछि मृत भेटिए, कुवेतको जेलमा 57 नेपाली, दुईलाई जन्म कैद। फोनमा गरेको गोप्य कुराकानी पनि रेकर्ड हुने, गोप्य कुराकानी चुहिने भएपछि आलोचना, शीर्ष नेताका संवाद पनि असुरक्षित। गलैँचा, अलैँची, अम्रिसोदेखि कुकुर र बिरालोको खाना निर्यात बढ्यो, प्रधान न्यायाधीशमा श्रेष्ठ सिफारिस। र राजसभाले गर्यो महत्त्वपूर्ण निर्णय, विश्व घुमेर नयाँ टिभी सिरिज ल्याउँदै राजेश हमाल। शानदार हेडलाइन्स युट्युबमा, शानदार टिभी र फेसबुक पेज शानदार न्युजमा हेर्न सकिन्छ। अब पुरा समाचार। सरकार र सहकारी पीडित बीच वार्ता सहमतिमा पुगेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा पीडित पक्षसँग भएको छलफल सहमतिमा पुगेको हो। दुवै पक्षले सात बुधे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। मन्त्री परिषदबाट गठन भएको सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा पीडित पक्षको तर्फबाट समेत 3 जनाको प्रतिनिधित्व गराउने सहमति भएको छ। त्यस्तै सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाका लागि तत्काल सुधार गर्न कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने सहमति भएको छ। सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने भएको छ। सहमति अनुसार सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अघि बढाउने ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्नेछ। सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइती घर मण्डलामा जारी अनसन तथा धरना आजैका मितिबाट स्थगित भएको छ। सहमति पत्रमा मन्त्री श्रेष्ठसहित सचिव गोकुणामणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरे, सहकारी पीडित बचतकर्ता संघर्ष समितिका कुशलभ केसी, प्रतिनिधि नारायण हरि गजुरेल, खगेन्द्रनाथ काफले, हरिश्चन्द्र श्रेष्ठ लगायतले हस्ताक्षर गरेका छन्। बिहिबार माइती घर मण्डलाबाट निस्किएको जुलुस संसद भवन अगाडिसम्म पुगेको थियो र उक्त आन्दोलनमा दर्जनौ घाइते भएका थिए। प्रहरी र नागरिक बीच भएको आन्दोलन उग्र रूप लिएपछि सरकार सहमति गर्न बाध्य भएको हो। हेरौँ नागरिकका कुरा। सडकमा बस्दा राज्यले सुन्दैन, राज्यले सुन्दैन। आज 12 वर्ष भयो ओरिएन्टल सहकारीमा ठगेको, तर राज्यले सुन्दैन। ओरिएन्टल सहकारीको साउ हिँडिरहेको छ, जनता सडकमा छ। आज 12 वर्ष भयो, 2000 जनाभन्दा बढी बाबामा बितिसक्नु भयो। यस्तो अवस्था छ, नेताहरू आउँछन् सडकमै बस्नुहोस् म बोल्छु भन्छन्, रवि लान्छ नि आएर सडकमै बस्नु छोड्यो, उसलाई त हामी मुद्दा हाल्छौँ अब, किनभने उसले सडकमै बस्नु भनेको छ। हामी यो झरीमा मऱ्यो भने रवि लान्छनले के गर्छ? यस्तो छ अवस्था, हामी सडकमै बस्न पनि बाध्य भएको छ। अस्ति आएर सम्बोधन गरेर रवि लामिछानेले सडकमै बस्नुहोस् तपाईँहरू भनौँ, हामी चाहिँ संसदमा कुरा उठाउँछौँ भन्ने मान्छे एक शब्द आज दुई एक महिना बढी उसले भनेको, तर हामी सडकमै बस्दा मऱ्यौँ भने कसले जिम्मा लिन्छ? रवि लामिछाने जिम्मा लिन्छ? त्यस्तो अवस्था छ। म घोर निन्दा गर्छु। वास्तवमा भन्ने भने सहकारी पीडितको जायज माग विरुद्ध यो सरकार, जनविरोधी सरकार, भ्रष्ट सहकारी सञ्चालकहरूको संरक्षक यो सरकारले जनतालाई अन्याय गरिरहेको छ, यसको प्रतिकार गर्छ जनताले। मैले देउराली सहकारीले तपाईँलाई लुट्यो 7 लाख रुपियाँ। के भन्छन् साहु? के भन्छ साहुको त अनुहारै देखेको छैन, भागिसक्यो, भागेको चाहिँ छैन, यहीँ कान लुकेर बसियो होला। कतिजनाको परिवार छ तपाईँको? मेरो दुईवटा छोरी, एउटा छोरा, एउटा बुहारी, एउटा नातिनी। अनि परिवार पाल्न सकस छ कि छैन? अहिले परिवारको अवस्था के छ? अब त ठिक, अब के त सकट भइहाल्छ नि बाबु, समस्या धेरै छ, समस्या छ नि, अब नातिनी पढाउनै पर्यो। तपाईँको गाउँमा तपाईँ जस्तै सहकारी पीडित कतिजना छ नि? अब त्यहाँ धेरै छन्, अब 3 जना त छैन बाबु। जस्तो अहिले गृहमन्त्रीलाई के भन्नुहुन्छ? तपाईँमाथि पनि हातपात भयो, तपाईँ एउटा पीडित हुनुहुन्छ, के भन्नुहुन्छ? मलाई हातपात त अहिले गरेन, धकेल्दै पठाएँ। मेरा अब साथीभाइलाई हातपात गरेँ, महिलाहरू महिलाले न्यायपूर्ण आन्दोलनलाई सुरक्षा गर्ने हो कि हातपात गर्ने हो?
हामी गृहमन्त्रीसँग हामीले के प्रश्न गर्छौं भने हामी न्यायपूर्ण आन्दोलन गरेका छौं। आज हामीले मन्त्रीलाई सरकारलाई हामीले पैसा राखे बापत हामीले ट्याक्स तिरेका छौं। हाम्रो ट्याक्सले अहिले उहाँ के रे तलब खाएर बस्नु भएको छ। आज हामी एउटा न्यायपूर्ण आन्दोलन हाम्रो आन्दोलन अहिलेसम्म 65 दिनसम्म हाम्रो आन्दोलनको सुनाइ भएन। सुनाइ नभइसकेपछि हामी बाध्यतावश आज माइतीघर मण्डलाबाट हामीले सरकारलाई हाम्रो न्यायपूर्ण आन्दोलनलाई एउटा ध्यान आकर्षण गर्नको लागि हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनलाई सुरक्षाकर्मीले आज लाठीचार्ज गर्नुभएको छ। हामी दुखी छौँ। यो जनताको सुरक्षा दिन बसेको सरकारले जनतालाई लाठीचार्ज गर्ने हो कि सुरक्षा दिने हो यसले के बुझाउँछ भने उहाँहरूले त अपराधीहरूलाई कारवाही गर्ने हो, अपराधीहरूलाई लाठीचार्ज गर्ने हो। अपराधीहरूलाई अहिले बचाउनु भएको छ, अपराधीहरूलाई कारवाही गर्नुहुन्न, अपराधीहरूलाई लाठीचार्ज गर्नुहुन्न। तपाईँहरू पीडितलाई अपराधीको शैलीमा चाहिँ तपाईँहरू माथि दमन भयो भने तपाईँको एकदम हामीलाई हामी पीडित मान्छेलाई अपराधीको शैलीमा दमन भएको छ। यो दमन त कसलाई हुनुपर्ने? जसले अपराध गरेको छ, हाम्रो पैसा लिएर जो मान्छे फरार भएको छ त्यो मान्छेलाई सरकारले कारवाही गर्न सक्दैन। त्यो मान्छेलाई सरकारले नि सुरक्षित राखेको छ, अहिलेसम्म कारवाही गरेको छैन। हामीले कारवाही गर, हाम्रो सुरक्षा गरेको हाम्रो सुरक्षित गरेको रकम फिर्ता गर सरकारलाई भनेका छौँ। हामी बेला बेला आएर आश्वासन दिने मन्त्री र तिनका नेता दलका नेताहरूलाई के भन्नु? त्यो मौखिक कुरो मात्रै भयो। दलका नेताहरू मन्त्रीहरू मौखिक कुरो व्यवहारमा देखिएन। हामी तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने कुरा हामीलाई आश्वासन दिनुभयो, तर अहिलेसम्म 65 दिनसम्म उहाँहरूले हाम्रो लागि कुनै किसिमको एउटा नीति नियम कानुन बनाएर हामी आन्दोलनकारीहरूलाई हामी पीडितहरूलाई हामीलाई अहिलेसम्म कुनै पनि न्याय दिनुभएको छैन। साना खुसी नालामा खसेर बेपत्ता भएका 13 वर्षीय बालक साजन मगर 11 दिनपछि दक्षिणकाली नगरपालिका 7 को भुल्काको बागमती नदी किनारमा मृत फेला परेका छन्। मगरलाई साउन 7 गते काठमाडौँको सामा खुसीमा आएको बाढीले बगाएको थियो। काठमाडौँ प्रहरी परिसर प्रवक्ता कुमत ढुङ्गेलका अनुसार मुचुल्का सकेर पोस्टमार्टमका लागि सब शिक्षण अस्पताल लगिएको छ। मगर सामा खुसीमा खसेर बेपत्ता भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको विभिन्न टोलीले खोजी गरेको थियो। सामा खुसी घर भएका साजन पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा पढ्दै आएका थिए। ठुलो आर्थिक चलखेल गरी भित्राइएको टेरामक्स प्रणाली जसरी पनि लागू गर्न नेपाल दूरसञ्चार प्राधिकरण कम्मर कसेर लागेको छ। प्राधिकरणका एक पदाधिकारीका अनुसार टेरामक्स प्रणाली आपूर्तिकर्ताको सेटिङमा बाँकी रकम भुक्तानी गर्ने मुख्य अभिप्रायका साथ प्राधिकरणले अहिले अन्तिम प्रयास गरिरहेको छ। यो प्रविधि किन्दा ठुलो आर्थिक लाभ हुने प्राधिकरणले प्राधिकरण नेतृत्व दृढ भएर लागेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यो प्रणाली जडान गर्न 3 अर्बभन्दा बढी माथिको ठेक्का लगाएको थियो। यो प्रणालीले माथि भनिए जस्तै वैधानिक रूपमा रोक्ने अर्थात् रेकर्ड गर्ने कार्य गर्ने प्राविधिक क्षमता राख्दछ। यसको दुरुपयोग भएको खण्डमा राज्यको जो कोहीको पनि सूचना चोहावट गर्न सकिन्छ, जसले गर्दा जो कोहीको पनि जीवधनको सुरक्षामा गम्भीर चुनौती उत्पन्न हुन सक्छ। यसको जिम्मा दूरसञ्चार प्राधिकरणले लिन सक्छ त भन्ने प्रश्न पनि उठेको छ। यसको काम राष्ट्रको सुरक्षा निकायको काम हो, त्यो पनि सरकार र अदालतबाट पूर्व स्वीकृति लिएर मात्र। यस्तो गम्भीर विषयमा जानकार हुँदाहुँदै पनि नेपाल दूरसञ्चार प्राधिकरणले सम्पूर्ण नेपालीको जीवधनको सुरक्षामा चुनौती हुन सक्ने यस्तो प्रविधि जडान गर्न खोजेकोमा सुरुदेखि नै प्राधिकरणभित्रैबाट आवाज उठाउँदा समेत आवाज दबाउने काम मात्र भएको प्राधिकरणका अधिकृतहरू बताउँछन्। प्राधिकरण जिम्मेवार पदाधिकारीले टेरामक्सको टेलिकम्युनिकेसन सेवाबाट राज्यलाई प्राप्त हुने राजस्वको वृद्धि गर्ने भने पनि यो सम्भव नभएको र ठुलो भ्रम रहेको बताएका छन्। कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालले 57 जना नेपाली कुवेतका विभिन्न जेलमा कैदी जीवन बिताइरहेको जानकारी गराएका छन्। परराष्ट्र मन्त्रालयका सहसचिव समेत रहेका लम्सालले कुवेतको जेलमा कैदी जीवन बिताइरहेका एक पुरुष र एक महिलालाई जन्मकैदको सजाय सुनाएको बताएका छन्। संघीय संसदको संघीय सुनवाई समितिको बिहिबारको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफमा प्रस्तावित राजदूत लम्सालले कुवेतमा नेपाली श्रमिकको संख्या 85,000 पुगेको आकलन रहेको बताएका छन्। कुवेतमा जेलमा 57 नेपाली रहेका छन्। 36 जनालाई दूतावासले भेटिसकेको छ। धेरै जसो ड्रग्सको केसमा जेल परेका छन्। उनले भनेका छन् जेलमा रहेका मध्ये एक महिला र एक पुरुष लाइफ सेन्टेन्ट जन्म कैद पाएका छन्। आफू राजदूत बनेर गएपछि कुवेतको जेलमा रहेका नेपालीको कैद घटाउने आफ्नो पहल हुने लम्सालले बताएका छन्। कुवेतमा महिलालाई कामदारमा जान प्रतिबन्ध लगाइएको छ, तर अवैध प्रक्रिया र बाटोबाट 1,000 महिला कुवेत पुगेका छन्। यति बेला जेलको चिसो हावा खाइरहेका छन्।
गएको आर्थिक वर्ष 2079-80 नेपालको व्यापार घाटा 14.5 खर्ब रुपियाँ भन्दा बढी छ। अर्थात् देशमा निर्यात भन्दा आयातको मात्रा निकै बढेको छ। व्यापार घाटा कम गर्नका लागि निर्यात बढाउनुको विकल्प छैन। सरकारले व्यवस्थित रूपले निर्यातजन्य वस्तु तथा सेवा उत्पादन र विस्तार गर्न सके उल्लेख्य मात्रामा विदेशी वस्तु आर्जन गर्दै व्यापार घाटा कम गर्न सकिन्छ। यद्यपि केही यस्ता वस्तुहरू छन् जसको निर्यातबाट नेपालले राम्रै आम्दानी गरिरहेको छ, जसमध्ये गलैँचा, अलैँची, अम्रिसो, कुकुर र बिरालोको खाना, यर्सा गुम्बा पनि पर्छन्, जसको निर्यातबाट गएको आर्थिक वर्षमा नेपालले 24 अर्ब भन्दा बढी आम्दानी गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा नेपालबाट 41 अर्ब रुपियाँ बढीको कार्पेट गलैँचा निर्यात भएको छ। गएको आर्थिक वर्षमा 11,50,63,23,000 रुपियाँको गलैँचा निर्यात भएको विभागको भनाइ छ। प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सिफारिस भएका छन्। संवैधानिक परिषदको बिहिबारको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। परिषद सदस्य राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाका अनुसार सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई वरिष्ठताका आधारमा प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। परिषदबाट सिफारिस भएका श्रेष्ठको संसदीय सुनवाई भई अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने प्रावधान छ। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल 20 गते सकिँदैछ। संविधानको प्रावधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त हुनु 1 महिना अगावै नाम सिफारिस गर्न सक्नुपर्नेमा परिषदले ढिला गरी नियुक्ति सिफारिस गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको आजको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङका संयोजक नगेन्द्र खड्काको निलम्बन फुकुवा गरेको छ। पत्रकार सुनिल पाण्डमण्डललाई आक्रमण गरेको आरोपमा जिल्ला संयोजकबाट हटाइएको थियो। पार्टीले गरेको छानबिनका क्रममा खड्का दोषी नदेखिएकाले पदबाट पुनर्बहाली गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। पार्टीको आज बसेको केन्द्रीय समिति बैठकले रूपन्देहीमा पार्टी कार्यकर्ता बीच भएको झडपमा संलग्न दामोदर खत्रीलाई पनि 3 महिनाका लागि निलम्बन गरेको छ। खत्री पार्टी बाट फर्कन चाहेर सोही स्थानमा योगदान गरेको पुष्टि भए 3 महिनापछि पार्टीले निलम्बन फुकुवा गर्ने निर्णय लिन सक्ने ढकालले जानकारी गराएका छन्। बैठकले केन्द्रीय अनुशासन आयोगको नियमावली पारित गरेको छ। नियमावली पारित भएसँगै पार्टी हित विपरीत कार्य गर्नेका लागि अनुशासनको कारवाही गर्ने विधि तय भएको ढकालले बताएका छन्। बैठकले पार्टी दस्तावेज तयार गर्नका लागि 17 जनाको टोलीलाई गाउँ पठाउने निर्णय गरेको छ। टोली 15 दिन जनतामाझ गएर मतदाताको अपेक्षा बुझ्ने ढकालले बताएका छन्। र अभिनेता राजेश हमाल 2 महिना लामो अमेरिका भ्रमणबाट गत साता काठमाडौँ फर्किएका छन्। त्यसक्रममा उनले कैयौँ अमेरिकी राज्य घुमेर नेपाली समुदायलाई भेटघाट गरे। सम्भवतः पछिल्लो पटकको अमेरिका भ्रमणमा प्रेरित हमालले नयाँ टेलिभिजन सिरिज ल्याउने उद्घोष गरेका छन्। यो टिभी सिरिजमा हमालले विदेशमा बसोबास गर्ने नेपालीको सफलताको कथा प्रस्तुत गर्नेछन्। कार्यक्रमबारे हमालले भनेका छन्, विदेशमा नेपालीले शून्यबाटै थालनी गर्नुभएको छ। नेपालमा प्लेन चढेर जाँदा सक्सेस हुनुहुन्छ भन्ने पनि लागेको को नहुन सक्छ। नेपालमै बसेको भए त्यही किसिमको सक्सेस स्टोरी पाउनुहुन्थ्यो। मैले 2-3 वर्षमा विदेशमा बसेका नेपालीको अवस्था देखेको छु। उहाँहरू स्थिर हुनुहुन्छ, व्यवसायको मालिक बनेर निस्किनु भएको छ, जीवनलाई राम्रो बनाइरहनु भएको छ। कोभिडपछि अमेरिका जाँदा धेरै नेपालीले सफलतापूर्वक व्यवसाय चलाएको देखेँ। हस्पिटालिटी क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्नुभएको छ। यसका लागि उहाँहरू दक्ष हुनुहुन्छ। नेपाली व्यक्ति भएर अन्तर्राष्ट्रिय कुजिन बनाउन सक्नुहुन्छ। शानदार हेडलाइन्स सक्नु अघि आजका हेडलाइन्स पुनः एकपटक। सहकारी पीडितको उग्र आन्दोलन, पीडितले आगो बाल्ने भएपछि सरकार सहमति गर्न बाध्य, 7 बुँदे सहमति, आन्दोलन स्थगित। सामाखुसी नालामा खसेर बेपत्ता भएका साजन 11 दिनपछि मृत फेला, कुवेतको जेलमा 57 नेपाली, 2 लाई जन्म कैद। फोनमा गरेको गोप्य कुराकानी पनि रेकर्ड हुने, गोप्य कुराकानी चुहिने भएपछि आलोचना, शीर्ष नेताको संवाद पनि असुरक्षित। गलैँचा, अलैँची, अम्रिसोदेखि कुकुर तथा बिरालोको खाना निर्यात बढ्यो, प्रधान न्यायाधीशमा श्रेष्ठ सिफारिस। र राजसभाले गर्यो महत्त्वपूर्ण निर्णय, विश्व घुमेर नयाँ टिभी सिरिज ल्याउँदै राजेश हमाल। शानदार हेडलाइन सकियो। ताजा खबर र सूचनाका लागि हामीलाई युट्युबमा सब्सक्राइब र फेसबुक पेजमा शानदार न्युज फलो गर्न सक्नुहुनेछ। नमस्कार।